सर्वकार्येषु सर्वदा। जय श्री हरि, ओम नमः शिवाय। म हजुरहरूको टीका गुरु ज्ञानवाणी पुण्य मिल्छ यही उद्देश्यका साथमा आज श्री स्वस्तानी व्रत कथा लिएर हजुरहरू समक्षमा उपस्थित भएको छु। कथा श्रवण गर्नुभन्दा अगाडि कथा भन्ने र सुन्ने सबैले हातमा चन्दन फुल अक्षता आदि लिएर श्री स्वस्तानी माताको ध्यान गर्नु र तलको स्तुति पढ्नु। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्तानी परमेश्वर्यै नमः। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देवैस्तवैर् वेदै सांग पदक्रमोपनिषदैर् गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष माला करा वाग्देवी बदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखम् करोति वाचालम् पङ्गुम् लङ्घयते गिरिम् यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। स्तुति सकेर पुष्पाञ्जली पुस्तकमा चढाउनु र वक्ताले कथा भन्न थाल्नु र श्रोताहरूले एक चित्त र एक भक्त भई कथा सुन्नु। अथ द्वितीयोऽध्यायः। हे मुने, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्र दल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्माजीले सृष्टि गर्ने विचार गर्दै हुनुहुन्थ्यो। त्यही अवसरमा विष्णु भगवानको काने गुजीबाट अत्यन्त पराक्रमी मधुकैटव नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे। ब्रह्माजीलाई खसल्न अनि तयार भए। त्यो देखेर डराउनु भएका ब्रह्माजीले योगमायाको आराधना गर्न लाग्नुभयो। योगमाया प्रकट भएपछि ब्रह्माजीले भन्नुभयो, हे ईश्वरी, विष्णु भगवानलाई जागा गराइदिनुहोस्। ईश्वरीले ब्रह्माजीको कष्ट बुझी भगवान विष्णुजीलाई जागा गराइदिनुभयो। भगवान जागा भएर हेर्दा ती मधुकैटवलाई देख्नुभयो र मधुकैटव भगवान विष्णुजीसँग तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो तर हार जित हुन सकेन। अनि भगवान विष्णुजीले भन्नुभयो, हे दानव हो, तिमीहरू बडा पराक्रमी रहेछौ। म प्रसन्न भएँ, इच्छा भएको वर माग भन्दा अहंकारी मधुकैटवले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको त्यस्तो अभिमान पूर्ण कुरा सुनी भगवान विष्णुजीले भन्नुभयो, पहिले वाचा गर अनि म वर माग्दछु। अनि दानवले भने, तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने वाचा गरेपछि विष्णु भगवानले भन्नुभयो, अरू के वर मागौँ, तिमी दुवैलाई मेरो हातबाट म मार्न पाऊ, मेरा हातबाट तिमीहरू मर। भनेको सुनी मधुकैटवले भने, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ। मधुकैटवले यसो विचार गरे, यतिखेर सबैतिर जलै जल छ, जमिन कतै पनि छैन, यिनलाई जल नभएको ठाउँमा मार भन्दछौँ, अनि कसरी मार्लान् र भन्ने विचार गरी दैत्यले भने, हे विष्णु,
हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि भगवान विष्णुजीले आफ्नो काखमा राखी सजिलैसित दुवै दैत्यलाई मार्नुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माजीले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गर्नुभयो। कुन कुन भने माथिका लोकमा भूरलोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक र तलका लोकमा अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, यति जम्मा 14 भुवन सृष्टि गर्नुभयो। अनि 7 द्वीप पनि सृष्टि गर्नुभयो। कुन कुन भने जम्बु द्वीप, लक्ष द्वीप, सालमली द्वीप, कुश द्वीप, क्रौञ्च द्वीप, साक द्वीप, पुष्कर द्वीप। त्यसपछि 7 समुद्र पनि सृष्टि गर्नुभयो। क्षारोद समुद्र, सुरोद समुद्र, इक्षुर सोर समुद्र, कृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र, शुद्धोद समुद्र, जम्बुद्वीप क्षारोद समुद्रले बेष्टित छ। त्यहाँ आग्निद्र राजा राज्य गर्दछन्। प्लक्ष द्वीप इक्षुर समुद्रले बेष्टित छ। त्यहाँ आइद्म जीव राजा राज्य गर्दछन्। सालमली द्वीप सुरोद समुद्रले बेष्टित छ। त्यहाँ हिरण्य रेता राजा छन्। क्रौञ्च द्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ धृतपृष्ठ राजा छन्। साका द्वीप दधि मण्डो र समुद्रले बेरिएको छ। त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्कर द्वीप शुद्धोद समुद्रले बेष्टित छ। त्यहाँ विधिहोत्र राजा राज्य गर्दछन्। जम्बु द्वीपको विस्तार 4,00,000 कोश छ। यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9,000 योजनका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसकी अष्ट पर्वत सृष्टि गर्नुभयो। कुन कुन भने सुमेरु पर्वत, गन्धमाधन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकुट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकुट पर्वत, त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गर्न लाग्नुभयो। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेवजी प्रकट भएर भन्नुभयो, हे ब्राह्मण, तिम्रो तपस्याले म प्रसन्न भएँ। वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माजीले अनेक उपचारले शिवजीको पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। एक मूर्तिबाट 3 मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु। हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वर दिनुहोस् भनी विन्ती गर्नुभयो। ब्रह्माजीको आज्ञा र प्रार्थना बुझी महादेवजीले आज्ञा गर्नुभयो, हे ब्राह्मण, अब तिमीले प्राणी सृष्टि गर्न सक्नेछौ भनी वरदान दिनुभयो। अनि ब्रह्माजीले महादेवजीलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा जानुभयो। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गर्नुभयो। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गर्नुभयो। अनि सुमेरु पर्वतको पूर्वमा अमरावती, नैऋत्य कोणमा यशोवती नामका पुरी रचना भयो। त्यस पछाडि स्थावर जङ्गम सृष्टि गर्नुभयो। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रवृत्ति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोध्नुभयो, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी धुनाले बारम्बार पिउन माग्दैछ। अब देव दानव पशु पक्षी मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानी कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका अदिति दिति दनुकारा घोरा सिमिका क्रोधा प्राधा वलिष्ठा विनिता कपिला कद्रु मनु यस्ता स्त्रीहरू थिए। अतः दितिका गर्भबाट हिरण्य कश्यपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटि देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिमिकाका गर्भबाट राहु जन्म्यो। क्रोधाका गर्भबाट क्रोध जन्म्यो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भबाट ब्राह्मण क्षत्रिय वैश्य शूद्र यी 4 थरी मनुष्य जन्मे। बलिष्ठा र विनिताका गर्भबाट अरुण गरुण सम्पाति मयूर कोकिल चखेवा
जीवन जीव मुनिया धोबिनी राजा हमसादी पक्षीहरू जन्मे कपिलाका गर्भबाट कामधेनु सिंह शार्दूल बाघ हात्ती घोडा मृग जरायो गैंडा खरायो आदि पशुहरू जन्मे कद्रुका गर्भबाट शेषनाग अनन्त नाग पद्मनाग बासुकी नाग कुलिक नाग कर्कोटक नाग तक्षक नाग शङ्ख नाग आदि अष्टनागहरू जन्मे यसरी देवता ऋषि यक्ष गन्धर्व किन्नर अप्सरा नाग मनुष्य पशु पक्षीहरू सृष्टि भएको देखि ब्रह्माजीले तिनीहरूलाई खाने आहारा धान जौ तिल आदि अनेक तरहका अन्न र फलफुल आदि सृष्टि गर्नुभयो। हे मुनि, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणबाट विस्तारले बुझ्नुहुनेछ। यो सृष्टिका कुरा सुनाए, अब के सुन्ने इच्छा छ भन्नुहोस्। भन्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुनि, कैलास भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान हुनुहुन्छ, सत्य भुवनमा ब्रह्माजी हुनुहुन्छ, उमा भुवनमा पार्वती जी र स्कन्द भुवनमा म छु, धुम्र भुवनमा धुम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहे, अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाउनु भयो। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाउनु भयो। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई नैऋत्य नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाउनु भयो। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाउनु भयो। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोहीले पनि नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिनुभयो। वायु नाम राखी वायव्य कोणको अधिपति गराई फेरि पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति गराई पठाउनु भयो। हे मुने, यति दिक्पाल भएका कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारजीको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेवजी र सती देवीको विवाह भएको र सती देवी मर्दा उत्पाद भएको, फेरि सती देवी महादेवजी कि पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस्। मुनिको इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी वर्त कथायम दिक्पाल वर्णनम नाम द्वितीयो अध्यायः। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधिता नव नलिन दल निवेक्षण कृष्ण काले वरसतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोयं क्षोभ रहितो ब्राह्मणाः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना शरणाः सन्तु जीवन्तु सरदां सताम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला
शुभ्र वस्त्रावृताय वीणावर दंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृतिर देवी सदा वंदिता सामां पातु सरस्वती भगवती निशेष जाया पोहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणाय इति समर्पयेतत् श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भनिसकेर भन्ने र सुन्ने श्रोताहरूले पुष्पाञ्जलि चढाई धन्यवाद गरी आफ्नो मनको इच्छित वर माग्नु। जय श्री स्वस्थानी परमेश्वरी।